राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सत्तारूढ नेकपा नेतृत्व बीचको विवाद समाधानको प्रयास जारी। भोलि बस्ने सचिवालय बैठकमा उपस्थित हुन अध्यक्ष ओलीलाई आग्रह। सरकारको कार्यशैली विरुद्ध देशव्यापी प्रदर्शन गर्ने नेपाली कांग्रेसको घोषणा। तत्काल संसद बैठक बोलाउन माग। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन आयोगकै सदस्यहरूद्वारा सार्वजनिक। आयोगले सार्वजनिक गर्नै नमिल्ने पूर्व शिक्षा मन्त्रीको प्रतिक्रिया। बांग्लादेश सरकारद्वारा रोहिंग्या शरणार्थीलाई स्थानान्तरण। चक्रवात र बाढीको जोखिम क्षेत्रमा सारेको भन्दै अधिकार कर्मीहरूद्वारा विरोध। र एन्फाले बोलायो मङ्सिर 25 गते कार्य समिति बैठक। विभिन्न 23 एजेन्डामा छलफल हुने। अब पुरा समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वबीच बल्झिरहेको विवाद समाधानको प्रयास भइरहेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले आज अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर यसअघिको प्रतिवेदन फिर्ता गरेर साझा प्रतिवेदन ल्याउन आग्रह गर्नुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा लामो समयदेखि भइरहेको विवाद समाधानको विभिन्न पक्षबाट प्रयास भइरहेको छ। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल संवादविहीन अवस्थामा पुगेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले समेत दुवै पक्षलाई मिलाउने प्रयास गर्नुभएको छ। अध्यक्षद्वय ओली र दाहालले प्रतिवेदन नै निकालेर आपसी आरोप प्रत्यारोपमा लागेपछि राष्ट्रपति भण्डारी मिलाउने प्रयासमा लाग्नुभएको हो। त्यसको लागि राष्ट्रपति भण्डारीले अध्यक्षद्वय ओली र दाहालसँग बिहिबार छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति भण्डारी र अध्यक्षद्वय ओली तथा दाहालबीच भएको संवादका विषय भने सार्वजनिक गरिएको छैन। यद्यपि राष्ट्रपतिले दुवै पक्षलाई मिल्न आग्रह गर्नुभएको राजनीतिक बुझाइ छ। अध्यक्ष ओलीलाई अर्का अध्यक्ष दाहालले कार्तिक 28 गते 19 पृष्ठको प्रतिवेदन मार्फत सरकार तथा पार्टी सञ्चालनमा एकलौटी गरेको लगायतका आरोप लगाउनु भएको थियो। अध्यक्ष ओलीले मङ्सिर 13 गते सचिवालय बैठकमा 38 पृष्ठको प्रतिवेदन मार्फत त्यसको जवाफ दिनुभएको थियो। दुवै अध्यक्षको प्रतिवेदनमा पार्टीको आगामी कार्यबारे कुनै प्रसङ्ग समावेश गरिएको छैन। विगत घटना र असन्तुष्टमा आधारित दुवै प्रतिवेदन एक अर्कालाई घोषपेच तथा मानमर्दनमै केन्द्रित छ। अध्यक्षद्वय लिखित रूपमै आरोप प्रत्यारोपमा लागेपछि त्यसबाट सचिवालय बैठक समेत प्रभावित भएको छ। मङ्सिर 18 गतेको स्थायी समिति बैठक 21 गतेका लागि सारिएको छ। 25 गतेको लागि तोकिएको केन्द्रीय कमिटी बैठक समेत अनिश्चित बनेको छ। अध्यक्षद्वयको प्रतिवेदन र विवाद समाधानबारे छलफल गर्न शनिबार दिउँसो सचिवालयको बैठक बोलाइएको छ। तर अध्यक्ष ओली र दाहालबीच सहमति र छलफलका एजेन्डा स्पष्ट नभएसम्म बैठक हुने स्थिति भने देखिएको छैन। दोस्रो तहका केही नेताले अध्यक्षद्वय ओली र दाहाललाई आरोप प्रत्यारोप युक्त फरक फरक प्रतिवेदन फिर्ता लिएर अर्को साझा प्रतिवेदन बनाउन सुझाव र दबाब दिएका छन्। उपप्रधानमन्त्री तथा सचिवालय सदस्य ईश्वर पोखरेलले शुक्रबार अध्यक्ष दाहाल, अर्थमन्त्री तथा महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेमाङले अध्यक्ष दाहाललाई छुट्टा छुट्टै भेटेर कार्तिक 28 गतेको प्रतिवेदन फिर्ता लिन आग्रह गर्नुभएको छ। उप प्रधानमन्त्री पोखरेलले प्रधानमन्त्रीको सन्देशसहित अध्यक्ष दाहाललाई शुक्रबार भेटवार्ता गर्नुभएको हो। अध्यक्ष दाहाललाई महासचिव पौडेल र नेता नेमाङले बिहिबार भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपतिसँगको छलफल र विभिन्न नेताहरूले मिल्नको लागि दिएको दबावका कारण दुवै अध्यक्षले प्रतिवेदन फिर्ता लिने सम्भावना देखिएको छ। राजनीतिक ब्युरो, जनता टेलिभिजन। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका विद्यार्थीहरूले काठमाडौँमा भेला गरेका छन्। दुई अध्यक्षबीच विवाद चर्किँदै गएका बेला दाहाल र नेपाल समूहका विद्यार्थीहरू काठमाडौँमा भेला भएका हुन्।
सत्तारूढ दल नेकपामा दुई अध्यक्षबीच विवाद चर्किँदै गएका बेला कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका विद्यार्थीहरूले काठमाडौँमा भेला गरेका छन्। अध्यक्ष द्वयले सचिवालयमा एकअर्काप्रति आरोप प्रत्यारोप गर्दै प्रतिवेदन पेश गरेपछि विवाद सनै बल्झिएको छ। विद्यार्थीहरूको भेलालाई सम्बोधन गर्न पुग्नुभएकी स्थायी समिति सदस्य अष्टलक्ष्मी साक्यले भोलिका लागि तय भएको सचिवालय बैठक बस्नै पर्ने बताउनुभयो। प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओलीले बैठकमा भाग लिन भन्न नपाउने भन्दै साक्यले ओलीले नै पहल गरेर एकता भएको पार्टीभित्र देखिएका समस्याको समाधान गर्दै सबैलाई एक बनाएर लैजाने दायित्व पनि उहाँकै भएको तर्क गर्नुभयो। पार्टीलाई एक डेगा बनाएर कसरी अगाडि बढाउने भन्ने कुराहरू एउटा निष्कर्षमा पुग्नै पर्छ। त्यो भन्दा विकल्प अरू चाहिँ खोज्नुभयो भने नोक्सान चाहिँ नि हुन्छ। जसले सहमतिको भनौँ न दस्तावेज बैठकमा बसेर छलफल गर्ने चाहिँ म मान्दिनँ भन्नुहुन्छ, उहाँलाई नै धेरै नोक्सान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। दुईवटा प्रतिवेदन आउँदैमा पार्टी विग्रहमा नजाने भन्दै साक्यले सचिवालयमा बसेर संयमताका साथ बहस गर्न नेताहरूलाई आग्रह गरिएको पनि बताउनुभयो। अर्की स्थायी समिति सदस्य पम्फा भुसालले पनि समस्याको समाधान गर्न बैठकमा भाग नलिनेलाई नेतृत्व मान्न नसकिने भन्दै अध्यक्ष ओलीलाई बैठकमा उपस्थित हुन आग्रह गर्नुभयो। भुसालले जसले समस्याको छलफल गर्न सक्छ वा अन्तर्विरोधको हल गर्न सक्छ त्यो मात्रै सही नेतृत्व हुने समेत बताउनुभयो। उहाँ आउनुहुन्छ, आउनुपर्छ र बसेर छलफल गरेर समस्याको सामना गर्नुपर्छ। समस्याको सामना नगर्ने चाहिँ नेतृत्व हुन सक्दैन। नेतृत्व भनेकै समस्याको हल हो। जसले समस्याको हल गर्न सक्छ, अन्तर्विरोधको हल गर्न सक्छ, त्यही नेतृत्व हो। बेलालाई दाहाल नेपाल निकट केन्द्रीय सदस्यहरू रामकुमारी झाँक्री, लेखनाथ न्यौपाने, ठाकुर गैरी लगायतले सम्बोधन गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध मङ्सिर 29 गते देशव्यापी विरोध प्रदर्शन गर्ने भएको छ। शुक्रबार सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले सरकारको कार्यशैली विरुद्ध देशव्यापी प्रदर्शन गर्ने निर्णय भएको कांग्रेसका मुख्य सचिव कृष्णप्रसाद सिटौलाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी तनहुमा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको दुर्व्यवहार, कोरोना नियन्त्रणमा सरकारको असफलता र कोरोनाको नियन्त्रण गर्ने नाममा भएको भ्रष्टाचारको विरोधमा प्रदर्शन गर्ने निर्णय भएको विज्ञप्ति मार्फत जनाइएको छ। पौडेलका अनुसार 77 वटै जिल्लामा हुने विरोध प्रदर्शनको अगुवाई केन्द्रीय नेताबाट हुनेछ। साथै बैठकले संसदको अधिवेशन बोलाउन पनि माग गरेको छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि आयोगका सदस्यहरूले आफै सार्वजनिक गरेका छन्। आयोगले 2075 सालमा सरकारलाई बुझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएपछि आयोगका सदस्यहरूले नै सार्वजनिक गरेका हुन्। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले 2075 सालमा सरकारले बुझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएपछि आयोगका सदस्यहरूले शुक्रबार सार्वजनिक गरेका छन्। जनतालाई सूचनाको हक भए अनुसार प्रतिवेदनमा के छ भन्ने जानकारी दिन आफैले प्रतिवेदन सार्वजनिक गरिएको आयोगका सदस्य श्यामकुमार श्रेष्ठले बताउनुभयो। प्रतिवेदनमा सबै विद्यालयमा विषयगत दक्ष शिक्षक दिनुपर्ने, अधिकार सम्पन्न योग्य प्रधानाध्यापक दिनुपर्ने, पूर्वाधारका संरचनाहरू दिनुपर्ने, समाजका राम्रा व्यक्तिहरू शिक्षण पेसामा आउन भन्नका लागि अन्य सरकारी कर्मचारीको भन्दा 10% ज्यादा तलब हुनुपर्ने लगायतका विषयहरू उल्लेख छन्। उच्च शिक्षामा राजनीतिकरण हुने अवस्थालाई अन्त्य गर्नुपर्ने, प्रधानमन्त्री तथा शिक्षा मन्त्री पदाधिकारी हुने प्रणालीको अन्त्य हुनुपर्ने कुरा पनि प्रतिवेदनमा उल्लेख छ। शिक्षकमा समाजका बेस्ट मान्छेहरू आउन् भन्नको लागि शिक्षकको तलब भत्ता अरू कुनै पनि सरकारी कर्मचारी भन्दा 10% ज्यादा हुनुपर्छ भन्ने कुरा पनि यसमा गरिएको छ। यस्तै आयोगका आमन्त्रित सदस्य बाबुराम थापाले विश्वविद्यालयहरूलाई अनुसन्धानको केन्द्र बनाइनुपर्ने विषय पनि प्रतिवेदनमा समावेश भएको बताउनुभयो। निजी विद्यालयले लिने शुल्क, शिक्षकलाई दिने तलब र उनीहरूको हिसाब नियमन हुनुपर्ने, नाफारहित हुनुपर्ने र 10 वर्षभित्रमा सबै निजी विद्यालयहरू सार्वजनिक गुठीमा बदल्नुपर्ने कुरा प्रतिवेदनमा उल्लेख छ। यो प्रतिवेदनमा 3-4 कुराहरू महत्त्वपूर्ण छन्। एउटा, सामुदायिक विद्यालयको सबलीकरण गर्नको निम्ति शिक्षक व्यवस्थापन कसरी गर्नुपर्छ, अहिलेको यो पाठ्यक्रमलाई कसरी समयानुकूल सुधार गर्नुपर्छ भन्ने कुरा एकातिर छ भने अर्को कुरा निजी विद्यालयमा काम गर्ने शिक्षकहरू र निजी विद्यालयको सञ्चालनको बारेमा अर्को महत्त्वपूर्ण कुरा छ।
प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले पढाइलाई सिकाइमा बदल्नेमा राष्ट्रिय सहमति भइसकेको बताउनुभयो। आकस्मिक सिकाइ अनुभवबाट हुने सिकाइ, प्रविधिको माध्यमबाट हुने सिकाइ र विद्यालयबाट सिक्ने सिकाइलाई एकैसाथ अगाडि बढाउनु पर्नेमा कोइरालाले जोड दिनुभएको छ। अहिले अब पढाइलाई सिकाइमा बदल्ने भन्ने किसिमको कुराकानीमा राष्ट्रिय सहमति भयो। शिक्षक पनि बानी लाग्यो, सरकार पनि बानी लाग्यो, अरू सबै बानी लागिसक्यो। सिक्ने भनेको एउटा चाहिँ अपरचट शिक्षा भन्छ, आकस्मिक सिकाइ भन्छ। आकस्मिक सिकाइलाई पाठमा कसरी जोड्ने त्यो कला अब जान्नुपर्छ। कोरोनाका कारण सबै विद्यालयहरू बन्द भएको अवस्थामा विद्यार्थीको सिकाइलाई कसरी व्यवस्थित गर्ने र अबको शिक्षालाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा प्रतिवेदन महत्त्वपूर्ण हुने पनि बताइएको छ। यसैबीच पूर्व शिक्षा मन्त्री गङ्गालाल तुलाधरले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन आयोगकै सदस्यहरूले आफू खुसी सार्वजनिक गर्न नमिल्ने टिप्पणी गर्नु भएको छ। आयोगले प्रतिवेदन सरकारलाई बुझाइसकेपछि आयोगको प्रयोजन नै समाप्त भएको अवस्थामा आयोगमा रहेका केही सदस्यहरूले प्रतिवेदन सार्वजनिक गर्न स्वतन्त्र नभएको बताउनु भएको हो। आयोगले दिएको प्रतिवेदन सरकारले जस्ताको त्यस्तै लागू नगर्न पनि सक्ने उहाँको भनाइ छ। आर्थिक व्यवहार बढाउने, जनशक्तिका प्रश्नहरू र अन्य किसिमका समस्यालाई हेरेर सरकारले सार्वजनिक गर्ने विषय भएको बताउनुभयो। मलाई के लाग्दछ भने यसरी त्यो कार्यदलमा बसेका सदस्यहरू यस्तो प्रतिवेदन चाहिँ आफू खुसी सार्वजनिक गर्नका निम्ति स्वतन्त्र छन् कि छैनन् भन्ने प्रश्नमै पहिला चाहिँ निर्क्युल गरिनु पर्दछ र मलाई लाग्दछ त्यस्तो हामी स्वतन्त्र छैनौँ। मलाई के लाग्दछ तुलाधरले सरकारले 498 पृष्ठ लामो प्रतिवेदन बाहिर सार्वजनिक नगरे पनि गत वर्ष 84 पृष्ठको सारांश सार्वजनिक गरिसकेको र त्यसलाई राष्ट्रिय शिक्षा नीतिको मूल दस्तावेजको भावनामा समेटेर सार्वजनिक भएको मान्नुपर्ने बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनताको अवस्थालाई अन्त्य गरेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा उपस्थित हुनुभएका परराष्ट्र मन्त्री गेवालीले भारतीय विदेश सचिवको भ्रमणसँगै भारतसँगको औपचारिक संवादको ढोका खुलेको बताउनु भएको हो। उहाँले विदेश सचिवको नेपाल भ्रमणमा सीमा सम्बन्धी समस्यालाई औपचारिक एजेन्डा बनाएर उठाइसकेको र त्यसलाई प्रेस विज्ञप्तिमा समेत उल्लेख गरिएको बताउनुभयो। यसबाट नेपाल र भारत बीच रहेका सीमा विवाद लगायतका सबै विषयमा छलफल हुने बाटो खुल्ला भएको पनि मन्त्री गेवालीको भनाइ छ। व्यापार, वाणिज्य, जलस्रोत, सीमा विवादका विषयमा भारतसँग स्पष्ट छलफल गर्ने बाटो खुल्ला भएको र त्यसलाई भारतीय सरकारले पनि स्वीकार गरेको बताउनुभयो। यस्तै सीमा सम्बन्धी विषयमा छलफल गर्ने गरी दुई देशका सचिव स्तरीय बैठक बस्ने तयारी भइरहेको पनि मन्त्री गेवालीले बताउनुभयो। दुवै मुलुकका परराष्ट्र मन्त्री रहेको संयुक्त आयोगको बैठक गर्ने तयारी भएको पनि मन्त्री गेवालीले जानकारी गराउनुभयो। भूमि मन्त्री पद्मा अर्यालले किसानले उत्पादन गरेका वस्तुको बजारको सुनिश्चितता सरकारले गर्ने बताउनु भएको छ। मन्त्री अर्यालले आज केन्द्रीय सहकारी बजारको उद्घाटन गर्दै सहकारीको माध्यमबाट किसानले उत्पादन गरेका वस्तुको बजार सुनिश्चितता गरिने बताउनु भएको हो। सरकारले सहकारीको माध्यमबाट 36 वटा बजार निर्माण गर्ने अभियान चलाएकाले किसानको उत्पादनको बिक्री तीनै बिक्री केन्द्रबाट सुनिश्चित गरिने बताउनुभयो। यस्तै किसानहरूले उत्पादन गरेका वस्तु बिक्री गर्न सहकारीहरूले आफै बजारको स्थापना गर्नुपर्नेमा जोड दिनुभयो। यसबाट किसानहरूले आफ्नो पसिनाको मूल्य नपाउने स्थितिको अन्त्य हुने पनि बताउनुभयो। अहिले बजार सरकारको नियन्त्रणमा नहुँदा किसानले लगानी उठाउन गाह्रो भएकाले बिचौलियालाई हटाउँदै किसान, बजार र उपभोक्ताको दूरी कम गर्ने अभियान सुरु भइसकेको बताउनुभयो। सहकारी बजारको माध्यमबाट किसानलाई मुनाफाको अधिक अंश दिने व्यवस्था गरिने पनि मन्त्री अर्यालले बताउनुभयो।
हाम्रा यस्ता बजार 26वटा निर्माण गर्ने योजनाका साथ अगाडि बढेका छौँ। मलाई लाग्छ आज यो 11औं गरियो होला भन्ने ठान्छु र यसको सुरुवात हामीले गर्यौँ। सरकारले यसको सुरुवात गर्यो। सरकार अब किसानहरूले उत्पादन गरेका, सहकारीको माध्यमबाट उत्पादन गरेका वस्तुको बजारको सुनिश्चितता गरेर अगाडि बढ्छ भन्ने एउटा नमुना आज यही हामीले शिलान्यास गरेको कार्यक्रमबाट प्रस्तुत गरेका छौँ र यो अभियानको रूपमा जारी छ। सहकारी बजारलाई आधुनिक र गुणस्तरीय बनाउँदै लैजाने पनि मन्त्री अर्यालले बताउनुभयो। सहकारी बजारको आफ्नै कोल्ड स्टोर स्थापना गर्ने, विषादीको परीक्षण गर्न प्रविधिको व्यवस्था गरी उपभोक्तालाई स्वस्थ खाद्य वस्तु उपभोग गर्ने वातावरण निर्माण गरिने बताउनुभयो। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,38,861 पुगेको छ। आज थप 1,272 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 8,031 जनाको नमुना परीक्षण गर्दा 1,272 जनामा संक्रमण देखिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1,575 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 2,21,847 पुगेको छ। अब नेपालमा 15,447 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै 537 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 16 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,567 पुगेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समाजसेवी सपना रोक्का मगरलाई भेटेर बधाई दिनुभएको छ। शुक्रबार अर्थ मन्त्रालयमा मन्त्री पौडेलले समाजसेवी सपना रोक्का मगरसँग भेट गर्दै बीबीसीको 100 जना प्रभावशाली महिलामा परेकोमा बधाई दिनुभएको हो। नेपाल सरकारले गर्न नसकेको काम व्यक्तिगत स्तरबाट गरेर समाजसेवा गरेको भन्दै समाजसेवी मगरको प्रशंसा गर्नुभयो। अर्थमन्त्री पौडेललाई समाजसेवी मगरले बेवारिसे व्यक्तिहरू र बेवारिसे भएका लासको व्यवस्थापनमा सरकारको सहयोगको अपेक्षा रहेको बताउनुभयो। यो सडक यतिका धेरै बेवारिसेहरू हुनुहुन्छ क्या, उचित किसिमको व्यवस्थापन होस् भनेर हामी त बारम्बार भनिरहेको थियो। विगत 6-7 वर्षदेखि नै भन्दै आएको छ राज्य सरकारलाई व्यवस्थापन गरिदिनु होला भनेर। सपनाको माग सुनेपछि अर्थमन्त्री पौडेलले बेवारिसे लास व्यवस्थापनमा सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अगाडि बढ्ने सन्दर्भमा तपाईले समाजका निम्ति पनि वा आफ्नो व्यक्तित्व विकासको निम्ति पनि तपाईलाई चाहिँ सरकारको साथ समर्थन सहयोग चाहियो भने त्यति बेला मैले सम्झिनु होला है, हामी तपाईहरुसँग हुन्छौं। समाजसेवी सपनालाई बीबीसीले संसारका 100 जना प्रभावशाली महिलाको सूचीमा राखेको छ। यसपछि सपनाको कामको संसारभर प्रशंसा भइरहेको छ। नेपाली आधुनिक संगीत क्षेत्रका लोकप्रिय गायक स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको 30औं स्मृति दिवस आज विविध सांगीतिक कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 2047 साल मङ्सिर 19 गते यस लोकबाट विदा हुनुभएका नारायण गोपालका गीतहरू कर्णप्रिय र कालजयी मानिन्छन्। विक्रम सम्वत 2047 साल मङ्सिर 19 गते वीर अस्पतालमा उपचार गर्दा गर्दै यस लोकबाट विदा हुनुभएका नारायण गोपालका गीतहरू कर्णप्रिय र कालजयी मानिन्छन्। 1996 असोज 18 गते काठमाडौँको किलागल टोलमा जन्मिनुभएका नारायण गोपालले भारतको बडौदामा सङ्गीतको शिक्षा लिएर नेपाल फर्केपछि माया की खानी स्वर्ग की रानी बोलको गीतबाट नेपाली साङ्गीतिक जगतमा प्रवेश गर्नुभएको थियो। आधुनिक गीत, चलचित्रका गीत तथा नाटकका लागि मर्मस्पर्शी गीत गाएर नारायण गोपालले नेपाली सङ्गीतलाई उचाइमा पुर्याउनु भएको हो। उहाँको स्वरमा अद्भुत मिठास र गम्भीरता रहेको हुँदा जनस्तरबाट स्वतस्फूर्त रूपमा उहाँलाई स्वर सम्राटको उपाधि दिइएको छ। उहाँले हरिभक्त कटुवाल, भूपी शेरचन, गोपाल योन्जन, क्षेत्र प्रताप अधिकारी, काली प्रसाद रिजाल लगायतका गीतकारको गीतमा जीवन्त स्वर दिनुभएको छ। त्यस्तै उहाँले देशप्रेम
प्रेमका गीत पनि गाउनु भएको छ। माया, प्रेम र विरहका मर्मस्पर्शी भावहरू उहाँको स्वरमा अनुभव गर्न सकिन्छ। गहिरा दर्शन बोकेका गीतलाई उहाँको स्वरले सार्थक बनाएको सङ्गीत पारखीहरू बताउँछन्। मेरो गीत मेरै प्रतिबिम्ब होइन, अल्झेछ क्यारे पछ्यौरी, मान्छेको माया, वीरताको चिनो, मुटुमाथि ढुङ्गा राखी, ईश्वर तैले रचेर, मेरो प्यारो ओखलढुङ्गा लगायतका कर्णप्रिय गीत आज पनि के युवा के प्रौढ सबैका मनमा गुन्जिरहेका छन्। मेरो गीत मेरै प्रतिबिम्ब होइन। नेपाली सङ्गीत क्षेत्रमा नारायण गोपालले गर्नुभएको योगदानको कदर गरी उहाँलाई गोर्खा दक्षिण बाहु, जगदम्बाश्री लगायतका पुरस्कार र मान पदवी प्रदान गरिएको थियो। उहाँको स्मृति दिवसका दिन हरेक वर्ष स्रष्टा सम्मान कार्यक्रम हुने गरेकोमा यस वर्ष स्रष्टाद्वय रत्नमान श्रेष्ठ र एलपी जोशीलाई प्रदान गर्ने घोषणा भए पनि कोरोना भाइरसको महामारीका कारण औपचारिक कार्यक्रम नगरिने कोषले जनाएको छ। नारायण गोपालको सम्झनामा नारायण गोपाल सङ्गीत कोषले उहाँकै घर परिसरमा गीत गङ्गा भवनको निर्माण गरिरहेको छ। जीवन नै गीतको गङ्गा बनेका गायक नारायण गोपालको स्वर लहरीले नेपाली जनतालाई आज पनि एक सुरमा आबद्ध गरिरहेको छ। मरे पनि मलाई मेरो देशको माया छ। प्रहरीले संरक्षित तथा दुर्लभ वन्यजन्तु रेड पाण्डाको छालासहित 3 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले अवैध रूपमा रेड पाण्डाको छाला ओसार पसार भइरहेको भन्ने सूचनाका आधारमा काठमाडौँ गोकर्णेश्वर नारायणटार स्थित जुम क्याफे एन्ड ब्याङ्केटबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा खोटाङका 30 वर्षीय मनोज मगर, 30 वर्षीय रवन बस्नेत र उदयपुरका 34 वर्षीय केशर बहादुर मगर रहेका छन्। पक्राउ परेकाहरूबारे थप अनुसन्धान भइरहेको महाशाखाले जनाएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले व्यवसायीको मनोबल बढ्दै गएको बताउनु भएको छ। पछिल्लो समयमा कर्जाको ब्याजदर घट्दै गएकाले लगानीको वातावरण बनेको र यसले व्यवसायीको मनोबल बढ्न थालेको अधिकारीले बताउनुभयो। चालु आर्थिक वर्षको पहिलो त्रैमासको मौद्रिक नीतिको समीक्षा गर्दै गभर्नर अधिकारीले ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहेकाले हालका लागि लगानीको समस्या नरहेको स्पष्ट पार्नुभयो। अधिक तरलताले गर्दा कर्जा र निक्षेपको ब्याजदर घटेको उहाँको भनाइ छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि यसलाई व्यवस्थापन गर्न केन्द्रीय ब्याङ्कले 2 पटक गरी 60 अर्ब रुपियाँ प्रशोषण गरेको उहाँले बताउनुभयो। अझै ब्याङ्किङ प्रणालीमा 1 खर्ब 20 अर्ब रुपियाँ अधिक तरलता रहेको छ। 3 महिनाको अवधिमा 2 खर्ब 19 अर्बको निक्षेप सङ्कलन र 2 खर्ब 2 अर्ब रुपियाँ कर्जा प्रवाह भएकाले अवस्था सहज हुँदै गएको राष्ट्र ब्याङ्कको भनाइ छ। यही अवस्था रहे केही दिनपछि नै तरलताले समस्या आउन सक्ने गभर्नर अधिकारीले जानकारी गराउनुभयो। कोभिडको असर जारी रहेकाले केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिलाई खुल्ला बनाउने गभर्नर अधिकारीले स्पष्ट पार्नुभयो। कोभिडबाट प्रभावित व्यवसायबाट पुनर्कर्जा 79 अर्ब 4 करोडको आवेदन परेकोमा 50 अर्ब रुपियाँ स्वीकृत गरेको छ। 23 अर्ब रुपियाँ मङ्सिर 15 भित्र प्रवाह भइसकेको र बाँकी क्रमशः प्रवाह हुँदै जाने पनि राष्ट्र ब्याङ्कको भनाइ छ। पुनर्कर्जा लिनेको संख्या 41,000 छन्। सबै क्षेत्रका ग्राहक परेकाले यस पटक पुनर्कर्जा छरिएर गएको केन्द्रीय ब्याङ्कको भनाइ छ। हालसम्म 72 अर्ब रुपियाँ सहुलियत कर्जा 41,000 ऋणीलाई प्रवाह भएको छ। लगानीकर्ताको मनोबल बढेको, बाह्य क्षेत्र राम्रो रहेको, ब्याजदर स्थिर रहने र निक्षेपको ब्याजदर घट्न नदिने नीति केन्द्रीय ब्याङ्कको रहेको अधिकारीले बताउनुभयो। विश्वभरि नै कोभिडले सरकारी खर्च बढेको र कुल गारस्थ उत्पादन जीडीपीको 12% खर्च भएको उहाँले जानकारी दिनुभयो। दशैंपछि आर्थिक गतिविधि चलायमान हुन थालेको राष्ट्र ब्याङ्कको ठहर छ। थप आर्थिक गतिविधि बढाउन अवस्था सहज रहेको केन्द्रीय ब्याङ्कको निष्कर्ष छ। यता रियल इस्टेट र सेयर धितो कर्जामा पुनरावलोकन गरिने भएको छ।
शेयर बजारले नयाँ कीर्तिमान राखेपछि राष्ट्र ब्याङ्कले अंकुश लगाउने तयारी पनि गरेको छ। मौद्रिक समीक्षा गर्दै गभर्नर अधिकारीले शेयर धितो कर्जा सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन गर्ने बताउनुभयो। राष्ट्र ब्याङ्कले व्यक्तिगत अधिविकर्ष कर्जा, शेयर धितो कर्जा र रियल इस्टेट कर्जा सम्बन्धी व्यवस्थापन पुनरावलोकन गर्ने जनाएको छ। नेपाल उद्योग परिसङ्घले नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीलाई आफ्नो कार्यालयमा बोलाएर बधाई दिँदै व्यावसायिक मुद्दालाई एकीकृत रूपमा अगाडि बढाउन आग्रह गरेको छ। परिसङ्घका अध्यक्ष सतीश कुमार मोरले निजी क्षेत्रका दुई संस्थाबीच सहकार्य रहँदै आएको स्पष्ट पार्दै नयाँ कार्य समितिबाट सहकार्यलाई थप सुदृढ र मजबुत बनाउन आवश्यक रहेको धारणा राख्नुभयो। निजी क्षेत्रले भोग्दै आएका समस्या तथा समग्र आर्थिक नीतिहरूमा देखिने अस्पष्टता हटाउन एकताबद्ध रूपमा अघि बढ्नुपर्ने मोरले बताउनुभयो। महासङ्घका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रले मध्यमार्गी बाटो अपनाएर एकताबद्ध रूपमा अगाडि बढ्नुपर्ने बताउनुभयो। गोल्छाले विगतमा पनि परिसङ्घसँग महासङ्घले सहकारी गर्दै आएको बताउँदै सामूहिक भिजन आजको आवश्यकता रहेको बताउनुभयो। निजी क्षेत्रका संस्थाहरू प्रतिस्पर्धीभन्दा साझेदारका रूपमा अगाडि बढ्नुपर्ने र निजी क्षेत्रबाटै समृद्धि सम्भव छ भन्ने महसुस गराउन सहकार्यलाई थप विस्तार गर्नुपर्ने उहाँले बताउनुभयो। 4 दिनमा सुनको मूल्य 2900 रुपियाँले बढेको छ। मंगलबार र बुधबार तोलामा 500 रुपियाँले बढेको सुन बिहिबार तोलामा 1600 रुपियाँले बढेको थियो। शुक्रबार तोलामा 300 रुपियाँले सुनको मूल्य बढेको हो। सोमबार 90,000 रुपियाँ तोलामा किनबेच भएको सुन शुक्रबार 92,900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार छापावाला सुन प्रतितोला 92,600 रुपियाँमा किनबेच भएको थियो। शुक्रबार तेजाबी सुन प्रतितोला 92,450 रुपियाँमा किनबेच भएको छ। चाँदी पनि तोलामा 5 रुपियाँले बढेर प्रतितोला 1,210 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्न थालेपछि नेपाली बजारमा पनि सुनको मूल्य बढेको हो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,840 हाराहारीमा किनबेच भइरहेको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ इन्फाले मङ्सिर 25 गते कार्य समिति बैठक बोलाएको छ। इन्फाले वार्षिक साधारण सभासहित विभिन्न एजेन्डामा छलफल गर्न कार्य समिति बैठक आह्वान गरेको हो। इन्फाले कार्य समिति बैठकमा 23 एजेन्डामा छलफल गर्ने जनाएको छ। कोरोना भाइरसको महामारीले लामो समय प्रभावित बनेको इन्फा बैठकमा एजेन्डाको चाङ थुप्रिएको छ। बैठकमा इन्फा क्लब लाइसेन्सिङ रेगुलेसन, इन्फाका विभिन्न विभागको रणनीतिक योजना, युवा विकास परियोजना, विश्वकप छनौट प्रतियोगिताको तयारी लगायतका विषयमा छलफल हुने बताइएको छ। यस्तै स्थगित भएका प्रतियोगिता पुनः सञ्चालन गर्ने, चालु आर्थिक वर्षका निम्ति लेखा परीक्षकको नियुक्तिका लागि इन्फा साधारण सभामा सिफारिस गर्ने इन्फा कङ्ग्रेस बैठकका सम्बन्धमा एजेन्डा तय गरिएको छ। खेलाडी, रेफ्री तथा कर्मचारीको पारिश्रमिक, कर्मचारीको कार्यविभाजन सहित जिम्मेवारी प्रदान गर्ने तथा कर्मचारी नियमावलीका सम्बन्धमा समेत बैठकमा छलफल हुनेछ। थियो अन्त्यमा आजको डायरी। सत्तारूढ दल नेकपामा दुई अध्यक्षबीच विवाद चर्किँदै गएका बेला कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधवकुमार नेपाल समूहका विद्यार्थीहरूले काठमाडौँमा भेला गरेका छन्। अध्यक्षद्वयले सचिवालयमा एक अर्काप्रति आरोप प्रत्यारोप गर्दै प्रतिवेदन पेश गरेपछि विवाद झनै बल्झिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध मङ्सिर 29 गते देशव्यापी विरोध प्रदर्शन गर्ने भएको छ। शुक्रबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले सरकारको कार्यशैली विरुद्ध देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको हो। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि आयोगका सदस्यहरूले आफै सार्वजनिक गरेका छन्। आयोगले 2075 सालमा सरकारलाई बुझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएपछि आयोगका सदस्यले नै सार्वजनिक गरेका हुन्।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले मास्क सम्बन्धी अभियान सञ्चालन गर्ने तयारी गर्नु भएको छ। बाइडेनले आगामी जनवरी 20 तारिकका दिन आफ्नो कार्यकाल सुरु भएसँगै सबै अमेरिकीलाई मास्क लगाउन आह्वान गर्दै 100 दिन मास्क लगाऊ अभियान चलाउने जानकारी दिनुभएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले मङ्सिर 25 गते कार्यसमिति बैठक बोलाएको छ। एन्फाले वार्षिक साधारण सभा सहित विभिन्न एजेन्डामा छलफल कार्यसमिति बैठक आह्वान गरेको हो। एन्फाले कार्यसमिति बैठकमा 23 एजेन्डामा छलफल गर्ने जनाएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।